नमस्कार, म मान नेपाल। अब यति बेला हाम्रो देश नेपालमा जुन विदेशिएका नेपालीहरूलाई नेपाल आउने चाहिँ कुरामा जुन प्रकारका नियमहरू दिन प्रतिदिन बदलिँदैछन्, कहिले चाहिँ पिसिआर चेक गरेर नेपाल आउनुपर्छ, कहिले चाहिँ पिसिआर चेक नगरे पनि हुन्छ, अनि कहिले यो गर्नुपर्छ, कहिले यो गर्नुपर्छ भनेर चाहिँ जुन प्रकारका नियमहरू यति बेला दलालीहरूले नेपाल भित्रिने नेपालीहरूमाथि लगाउँदै गएका छन्, तिनीहरू त दलाली हो। तिनीहरू त खाडीमा नेपालीहरूले पैसाको रुख टिपेर ल्याएर दिने हो भन्ने कुरामा उनीहरू ढुक्क छन्। ठिक छ, यो कुरा हामीले मान्यौँ। तिनीहरू त दलाली हो, तिनीहरू त लुट्ने हो, तिनीहरूको त काम नै लुट्ने हो, नेपाल सकाउने, नेपाली जनतालाई लुट्ने, मस्त आफ्नो चाहिँ 50-60 पुस्तालाई चाहिँ सम्पत्ति जोडेर राख्ने, 70 करोड 80 करोड घोटाला गर्यो अनि राजीनामा दियो गएर बस्ने। तिनीहरूको बाउको त काम नै त्यही हो, तिनीहरूको त दलालीहरूको काम नै त्यही हो। तर केही उदाहरणीय जो हामी समाजसेवी हौँ भन्ने नेपालीहरू पनि यति बेला कहाँ हराएका छन् क्या? हिजोको दिनमा हामी चाहिँ गरिब दुखीको पेट भरेर मात्रै आफ्नो पेट भर्छौँ, हामी गरिब दुखीका भगवान हौँ, हामी समाजसेवी गर्छौँ, समाजको लागि र गरिब दुखीका लागि हामी जे पनि गर्न तयार छौँ, रात दिन नभनिकन हामी लागि परेका छौँ भनेका नेपालीहरू त्यो काठमाडौँमा मात्रै कसैले चाहिँ गरिब दुखी भयो, कसैले चाहिँ केही गर्यो भने मात्रै तिमीहरू 50 चोटि गएर चाहिँ उनीहरूलाई चाहिँ हेल्प गर्ने हो, सहयोग गर्ने हो कि ती खाडीमा भएका नेपालीहरूलाई पनि सहयोग गर्ने हो क्या? समाजसेवीहरू हो। म आज तपाईँहरू समाजसेवी भएका धेरै ठुला व्यक्तिहरू, एकदमै सबैका भगवान, रियल हिरोहरू, तपाईँहरू रियल भगवानहरू, साँच्चीकै भगवानहरू, तपाईँहरूमाथि प्रश्न गर्न चाहन्छु। तपाईँहरूको यही समाजसेवी हो? हिजोको दिनमा तिनी बाध्यताले विदेशिएका नेपालीहरूले नै तपाईँहरूलाई साथ र सहयोग उताबाट चाहिँ पैसाहरू पठाएर मात्रै तपाईँहरूले यत्रो गड्डी पैसा बनाएर देखाउँदै तपाईँहरूले गएर ती गरिब दुखीलाई सहयोग गर्नुभएको हामीले मान्यौँ। ठिक छ, तर ती गरिब दुखी जनताले पठाएको सहयोग हो र यति बेला अब ती गरिब दुखी जनतामाथि अन्याय र अत्याचार भएको छ। यदि सबै जोड्ने हो भने उनीहरूलाई नेपाल आउने बेलासम्म 1 लाखभन्दा धेरै पैसा खर्च आउने बेला यहाँनिर भइसकेको छ र यति बेला 6 महिनादेखि काम नचलेका तिनी नेपालीहरूले अनि चाहिँ ऋणदान गरेर गएका नेपालीहरूले कसरी त्यो पैसा तिर्न सक्छन्? धेरै नेपाली दाजुभाइहरूले यति बेला भनिरहेका छन् यदि सबै जोड्ने हो भने हाम्रो किडनी बेचेरै पनि हामीलाई नपुग्ने भयो पैसा, हामीले कहाँबाट ल्याउने, कसले हाम्रो कुरा सुनिदिन्छ भन्ने कुरा चाहिँ यहाँनिर आएको छ क्या? हाम्रा दलालीहरू भ्रष्टाचारीहरूले त सुन्दैन, उनीहरूलाई त मतलबै छैन। दिनै चाहिँ काठमाडौँमा आन्दोलन गर्न मात्रै थाहा छ, अनि चाहिँ कोही राम्रो व्यक्तिलाई चाहिँ फेरि एकपटक मौका दिनु पर्यो भने चाहिँ उनीहरू चाहिँ त्यहाँ त्यस्तो हुँदैन भनेर चाहिँ लागि परेको छ। तर विदेशमा रगतको आँसु बगाएका 50 डिग्रीको चाहिँ घाममा काम गरेका तिनी नेपालीहरूलाई कसले सुनिदिन्छ तिनीहरूको पीडा? यो अन्याय र अत्याचार भएन समाजसेवीहरू? तिमीहरू समाजसेवी भएका केही व्यक्तिहरू, म नाम यहाँनिर कसैको लिन चाहदिनँ, तर समाजसेवी तपाईँहरूलाई गर्नु नै छ। तपाईँहरूलाई पैसाको कमी नै भएको हो भने पनि अझै पनि कोही नेपालीहरू विदेशमै पनि सबैलाई गाह्रो छ, मैले भनेको छैन। तर 50मा 60% भन्दा धेरैलाई यति बेला विदेशमा गाह्रो छ, किनकि जो जस्तो भए पनि कमाउन गएका नेपालीहरू हुन् र यति बेला नेपालीहरूलाई विदेशमा गाह्रो छ। त्यसको बारेमा तपाईँहरू समाजसेवी भएका उदाहरणीय व्यक्तिहरूले प्लिज आवाज उठाउनुहोस् र तिनी नेपालीहरूलाई घर नेपालसम्म ल्याउने कोसिसहरू गरिदिनुहोस्। भले उनीहरूलाई उधारीमा ल्याउनुहोस्, भोलिको दिनमा उनीहरूले नेपालमा आएर सब्बल खनेर गैडी खनेर चाहिँ केही गरेर पनि कसैको लेबरी गरेर पनि पैसा कमाएर दिन्छन्। प्रुफहरू बनाएर राख्नुहोस् अनि चाहिँ अदालतमा गएर कागजहरू बनाएर राख्नुहोस्, यसले मदेखि यति पैसा लिएर विदेशबाट फर्किएको भन्नुहोस्। ठिक छ, तर ती आफ्नो देशका नागरिकहरू यति बेला विदेशमा बेचिएका छन्, मर्न बाध्य भएका छन्, तिनी नेपालीहरूलाई नेपाल बोलाइदिने काम गर्नुहोस् प्लिज। तपाईँहरू यदि नै साँच्चै समाजसेवी हो र साँच्चै तपाईँहरू सामाजिक र समाजको लागि केही गर्न चाहन्छ, गरिब दुखी जनताको भगवान हो र गरिब दुखी जनताको लागि केही गर्न चाहन्छ भने त्यो काठमाडौँमा कसैले एउटा केही भेटाउनै हुँदैन। त्यहाँ चाहिँ तपाईँहरू 50 जना एक दिनमा 50 चोटि पुगिसकेको हुन्छ, उसलाई हक्न मुद्न चाहिँ टाइम दिँदैन भने यति बेला विदेशमा ती अन्याय र अत्याचारमा परेका ती गरिब दुखीलाई किन तपाईँहरूले कुरा सुन्नु भएको छैन? कहाँ गए हिजोका समाजसेवी जुन अहिले विदेशमा त्यसरी गर्न चाहिँ अन्याय र अत्याचारमा परेका छन्? कहाँ गए तिनी हिजोका समाजसेवी जुन अहिले विदेशमा नेपालीहरूले रगतको आँसु बगाएका छन्? कहाँ गए तिनी समाजसेवीहरू जुन अहिले विदेशका नेपालका नेपालीहरू विदेशमा गएर बेचिएका छन्? आफ्नै नागरिकहरू विदेशमा बेचिएका छन् र त्यसमा कसैले पहल गरेको छैन र कसैले आवाज उठाएकै छैन। समाजसेवी नै गर्नु छ भने प्लिज सबैतिर समाजसेवी गर्नुहोस्। आफ्नो देशमा त एक दिन भोको बसे पनि कसैसँग मागेर भए पनि खान सकिन्छ, बस्न सकिन्छ, तर अर्काको देशमा त्यो
खाडीमा गएर कसैले फ्रीमा दिँदैन, त्यहाँ 2 दिन काम गर्ने हो भने 1 दिनको पैसा पाइन्छ, त्यो पनि धेरै महिनादेखि तिनी नेपालीहरूको पगार भएको छैन। अब तपाईहरू समाजसेवी साँच्चीकै हो भने तिनी नेपालीहरूलाई नेपाल बोलाउने काम गर्नुहोस्, तिनी नेपालीहरूको विषयमा आवाज उठाउनुहोस्। अन्याय र अत्याचार भयो, दलालीहरूले त हाम्रो कुरा सुन्दैन, तिनी गरिब दुखी जनताको कुरा सुन्दैन, तिनी बाध्यताले विदेशीका नेपालीहरूको कुरा त सुन्दैन, किनकि दलाली उनीहरू त दलाल हो, उनीहरू त नियमहरू बनाउँदैछ कि कसरी गर्न गड्डी लिने। तिम्रो बाउको चाहिँ त्यो दलालीहरूको बाउको चाहिँ तिनी नेपालीहरू त होइन। अब चाहिँ बिचरा नेपालीहरू वहाँ खाना नपाएर यति बेला दिन निकालेका छन्। अब ती नेपालीहरूलाई कसरी लुट्ने भन्ने कुरालाई लिएर यति बेला नेपालमा चाहिँ दिन प्रतिदिन नियमहरू चेन्ज भइरहेको छ। पर्यटकीय मन्त्री, मुख्यमन्त्री, मुख्यमन्त्री अब यिनीहरूले चाहिँ यति बेला लिएर जुन प्रकारको नाटकहरू नेपालमा लगाएका छन् नि, यस्तो अन्याय र अत्याचार भएको छ। ठिकै छ, पैसा हुनेले त दिन्छ होला, हामीले मान्छौँ, ठिकै छ, सबैले चाहिँ दिनै पर्छ भन्ने त नदिने भन्ने कुरा छैन। ल, पैसा हुनेले जति कसैको त अहिले पनि विदेशमा राम्रो होला, उनीहरूले चाहिँ ल्याएर ठिक छ, तिम्रो बाउ दलालीहरूको बाउलाई चाहिँ गड्डी बुझाउँछ होला, आउँदै टक्क चाहिँ निकालेर बानेर चाहिँ रबरले बानेको गड्डीहरू निकालेर दिन्छ होला। तर जोसँग 1 पैसा नै छैन, हिजोको दिनमा ऋणदान गरेर चाहिँ विदेशिएका थिए, तिनीहरूले कसरी ल्याएर दिउन् के पैसा? तिनीहरूले कहाँबाट ल्याएर पैसा दिन सक्छन्? तिनीहरूलाई बिचराहरूलाई वहाँ आफैले 1 गाँस खानलाई पैसा छैन भने तिनीहरूले 70-80 हजार रुपियाँ ल्याएर कसरी तिमीहरूलाई दिन सक्छन् भनिरहेको छु क्या मैले यहाँनिर। यसरी अन्याय र अत्याचार हुँदा पनि समाजसेवीहरूले चाहिँ आवाज उठाउनु पर्यो नि। हिजोको दिनमा हामी त साँच्चीकै समाजसेवी हो, हामी यताबाट यता घुमेका हौँ, यी गरिब दुखी जनताकै लागि हामी केही गर्नलाई जन्मेका हौँ नेपालमा, होइन? गरिब दुखी जनता नै हामी सबैको चाहिँ हाम्रो काम हो, समाजसेवी गर्नु नै हाम्रो काम हो भनेर चाहिँ हिँडेकाहरू, त्यो काठमाडौँभित्र मात्रै तपाईँहरूले समाजसेवी गर्ने हो, त्यो पनि विदेशबाट आएको पैसा वितरण गरेर चाहिँ आफ्नो नाम बनाउने हो, काम कसै अरूको होइन। यति बेला किन आवाज उठाइएको छैन क्या? तिनी नेपालीहरूको लागि केही त गरेर हेर्नुहोस् त, केही राम्रो काम गर्नुहोस् न। यदि समाजसेवी नै हो भने आफ्नो देश नेपालमा मात्रै समाजसेवी गर्ने हो। भारतमै कति नेपालीहरू अल्पत्र परिरहेका छन्, तिनीहरूको लागि किन आवाज उठेको छैन? कति अन्याय अत्याचार विदेशमा यति बेला नेपालीलाई भइरहेको छ र त्यसको विषयमा कसैले पनि आवाज उठाएको छैन क्या। यति बेला धेरै समाजसेवी नेपालमा भइसक्यो। अहिले हामी साँच्चीकै समाजसेवी हो भनेर हिँड्ने नेपालीहरूले पनि यति बेला कसैले आवाज उठाउनु भएन क्या। यो अन्याय र अत्याचार भए जस्तो लागेको छैन तपाईँलाई? दिन प्रतिदिन ती विदेशबाट फर्किने नेपालीहरूलाई नियम चेन्ज गरिएको छ नेपालमा, तर तिनी नेपालीहरू विदेशमा कुन अवस्थामा छन् भनेर त तिनीहरूको बारेमा त कसैले हेरेको छैन। पगार भएको छ कि छैन, उनीहरूसँग पैसा छ कि छैन, आफ्नो देशको नागरिक अरूको देशमा बेचिएको छ, तिनीहरूको कस्तो अवस्था छ भनेर चाहिँ कसैले पनि यहाँनिर प्रश्न उठाएको छैन। उल्टै अब विदेशीका नेपालीहरू चाहिँ एक दिनमा 400-500 जना नेपाल भित्रिँदैछन्। अब तिनी नेपालका काठमाडौँका खाली भएका होटेलहरू पुरै टन्न भरिने भए, अब दरो पैसा उनीहरूले चाहिँ कमाउने भए, लुट्ने भए अब सोझा सोझा नेपालीहरूलाई, होइन? अब चाहिँ तिनी नेपालीहरूलाई अब कसरी गर्न लुट्ने भनेर यति बेला प्लानिङमा रात दिन नभनिकन लागेका ती दलालीहरू, तिनी फटाहरू, अब ती समाजसेवी भएका तपाईँहरूले चाहिँ केही गर्नु पर्यो नि। यहाँनिर अन्याय र अत्याचार भएको छ त, सबैलाई त नहोला तर धेरै जसो नेपालीलाई अन्याय नै छ। भारतमै पनि यति बेला कति नेपालीहरू यहाँ अलपत्र छन्। यस्तो यति बेलाको अवस्थामा यदि तपाईँहरूले हेर्नु भएन तिनी नेपालीलाई भने साँच्चै तपाईँहरू समाजसेवी होइन। तपाईँहरू अगाडिको मात्रै हेर्ने र खुसी र कोही सुखमा छ भने मात्रै त्यस्ताको तपाईँहरू समाजसेवी हो। तपाईँहरू गरिब दुखी जुन आफ्नो देशभन्दा बाहिर चाहिँ जो दुःखमा छ तिनीहरूको तपाईँहरू समाजसेवी होइन अवश्य पनि। किनकि तपाईँलाई काठमाडौँभित्र मात्रै केही भेटिनु पर्यो, तपाईँहरू त्यहीँ गएर मात्रै समाजसेवी गर्नुहुन्छ। बाहिर गएर तपाईँहरू समाजसेवी गर्न सक्नु हुँदैन। तपाईँहरू समाजसेवी भएका केही उदाहरणीय व्यक्तिहरूको कुरा गर्दैछु म। दलालीहरूको कुरा मैले धेरै गरिसकेँ। दलालीहरूले त देश सकाउने कोसिस गरिरहेको छ, तर तपाईँहरू राम्रो भन्ने मान्छे जसले तपाईँहरूलाई 3 करोडभन्दा धेरै नेपालीले हेर्छ क्या। बाहिर कोले पनि नेपाली बुझ्छ भने उनीहरूले पनि तपाईँलाई फलोअप हेर्दै आएको छ, तपाईँसँग जोडिएको छ, तपाईँको कुराहरू सुन्दै आएको छ, होइन? अब तपाईँहरूले गर्नु न। तिनी भ्रष्टाचारीहरू आएर तपाईँको हात त समात्दैन, तैँले गर्नै पाउँदैनस् त भनेको छैन। सबै नेपाली जनताको साथ छ तपाईँहरूलाई। तर यति बेला जुन विदेशमा फसेका नेपालीहरू छन्, प्लिज म सबै समाजसेवीहरूलाई भन्न चाहन्छु, उनीहरूलाई जसरी भयो भने नेपाल झिकाउने काम गर्नुहोस्। यदि तपाईँहरूसँग पैसा छैन र तपाईँहरू पैसा नभएर यदि आवाज उठा